वेलकम टु लोकसेवा ट्रिक्स आइक्यू च्यानल तपाईँहरूलाई स्वागत छ यस च्यानलमा आज केही महत्त्वपूर्ण जानकारी ल्याएर आएको छु आइक्यू ट्रिक ल्याएर आएको छु र यो ट्रिक इक्जाममा आइक्यूमा धेरैवटा प्रश्न सोध्छ र त्यो प्रश्नहरू हामी ट्रिक न पाएर हामी छोडेर आउँछौँ र त्यो ट्रिक भनेको एक नम्बर आउँछ प्राकृतिक सङ्ख्याको योग दिएको हुन्छ त्यहाँ होइन प्राकृतिक सङ्ख्याको योग होइन निकाल्नको लागि फर्मुला तपाईँहरूलाई थाहा होला होइन एन इन टु एन प्लस वान अफन टु यो फर्मुलाबाट तपाईँलाई एउटा सिरिज दिन्छ त्यो सिरिज होइन को दसवटा सङ्ख्या बिसवटा सङ्ख्याको योग तिसवटा सङ्ख्याको योग धेरैचोटि सोधेको छ होइन जस्तरी बिसवटा सङ्ख्याको योग भनेपछि हामीलाई होइन बिसवटा सङ्ख्याको योग हामीले कसरी निकाल्ने भनेपछि जसले बिसवटा सङ्ख्या दि बिसवटा सङ्ख्या छ बिस इन्टु बिस भने यहाँनिर भयो बिस प्लस वान अपन टु भयो अब हामीले यो टूले यो काट्दाखेरि दस भयो होइन अब यहाँ जोड्दाखेरि दस इन्टु यहाँ बिस वान एक्तिस भयो एक्तिस दस भन्दा दुई सय दसवटा होइन यसरी दुई सय दसवटा योग हुन्छ होइन तल दिया दुई सय दस दुई सय बिस दुई सय तिस दुई सय चालिस दिएको हुनसक्छ त्यही भएर नै यो ट्रिक युज गर्ने एउटा त अर्को चाहिँ छ जोर सङ्ख्याहरूको योग होइन जोर सङ्ख्याको युग तपाईँले जोरसङ्ख्याको योग भनेपछि अब जोरसङ्ख्या भने चाहिँ दुई चार छ आइभन नम्बरहरू अनि तिनीहरूको योग होइन तपाईँलाई यसरी चारसम्मको एउटा पाँचसम्मको एउटा छसम्मको एउटा दिए दिएको पनि हुनसक्छ एकसम्म मानव दुईवटा जोर दुई र चारको छ चार हुन्छ भने तेस्रो र उसको दस देला चौथो र उसको चौध देला चाचारले बढ्छ यसरी त होइन यसरी थाहा पाइन्छ चाचारले यदि ती हाम्रो पहिला तिनवटा हाम्रो पहिला चारवटा सङ्ख्याको जसरी हाम्रो कच्च पहिला हामी पाँचवटा पाँचवटा ज्वरो सङ्ख्याकोहरूको निकालौँ पाँ पहिला पाँ पाँचवटा भन्नाले पाँचवटा लेख्नु पऱ्यो पहिला पाँच छन् पाँचसम्मका पाँचवटा सङ्ख्या छन् भने त्यो पाँचवटा सङ्ख्याहरू पा फाइभ प्लस वान होइन कति होला भनेपछि छ सपनजी तिस पहिला पाँचवटा सङ्ख्याहरूको तिस हुन्छ कसरी दो एक दुई तिन चार पाँचवटा त यी छन् पाँचवटा भन्दाले छ चार दस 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 बिस आठ अठाइस तिस होइन पाँचवटा सङ्ख्याहरू यी छन् यिनीहरू जोड्दाखेरि तिस हुन्छ पहिला पाँचवटा सङ्ख्याहरूको योग भयो अनि त्यसपछि अर्को कुरा रह्यो बिजोर सङ्ख्या बिजोड सङ्ख्या पनि त्यस्तै हो एक होइन त्यसरी सोध्न सक्छ यसको फर्मुला यो पहिला पाँचवटा सङ्ख्याहरू होइन छन् भने पहिला पाँचवटा सङ्ख्याहरूको यो फाइभ स्क्वायर पच्चिस हुन्छ जोडेर पनि हेरी हुन्छ होइन पच्चिस हुन्छ त्यस्तै गरी प्राकृतिक सङ्ख्या वर्ग वर्गसङ्ख्याको योग होइन यो वर्ग वर्गसङ्ख्या हो वर्ग वर्गसङ्ख्याको योग भन्दाखेरि हाम्रो के हुन्छ भने वर्ग वर्गसङ्ख्या अब वर्ग वर्गसङ्ख्या भने जसरी एक दुई तिन चारको स्क्वायर भने स्क्वायर भन्दाखेरि स्क्वायरको फर्मुला जस्तै हामी पहिला पाँचवटा एन इन्टु एन प्लस वान इन्टु टु एन प्लस वान अपन सिक्सको फर्मुला लगाउने होइन योग सोध्छ त्यस्तै प्राकृतिक सङ्ख्या प्राकृतिक घन घनसङ्ख्याको योग पनि सोध्छ प्राकृतिक घन सङ्ख्याको भनेको एन इन्टु एन प्लस वान अपन टु को स्क्वायर प्राकृतिक संख्याको स्क्वायर हुन्छ थ्याङ्क यू फर वाचिङ माई युट्युब च्यानल